ल आज चाहिँ हामी पाना लोकसेवा सेट 7 देखि तलको 7, 7, 8, 9, 10 चारवटा सेट मात्रै गर्छौँ अनि अर्को दिन चाहिँ 10, 11, 12, 13, 14 गर्छौँ। र सुरु गरौँ। वेन विल द 6th planet visible together from the नेपाली स्काई। जनवरी 27, 2025बाट जनवरी 27, 2025बाट चाहिँ 6वटा प्लानेटहरू चाहिँ नेपाली स्काईमा चाहिँ भिजिबल भइरहेको छन् अरे। Which movie was first selected from the Nepal for the nomination of 2025 Oscar भनेको साम्बाला। सेन्सस 2078 how much of the percentage of the population lived in तराई रिजन अफ नेपाल भनेको 53.61 53.61 तराईमा 40.31 भनेको पहाडमा र 6.08 भनेको चाहिँ हाम्रो हिमालमा। हाउ मच अफ द डिफरेन्ट बिट्विन द स्ट्यान्डर्ड टाइम अफ द नेपाल एन्ड मालदिभ्सको 45 मिनटको फरक छ। वेयर इज सिधा कैलाश केभ लोकेटेड भनेको सल्यानमा रहेको छ। विच प्रोभिन्स हेज द लार्जेस्ट एरिया अफ द फरेस्ट कम्पेयर टु टोटल लेन्थ एरिया अफ प्रोभिन्स भनेको बागमती। लार्जेस्ट एरिया अफ द फरेस्ट कम्पेयर टु टोटल लेन्थ अफ द प्रोभिन्स भनेको ल हाम्रो नेपालभरिको हेरौँ है त। सबभन्दा सुरुमा सुदूरपश्चिमको 48% चाहिँ ल्यान्डले ढाकेको छ, फरेस्टले ढाकेको छ। त्यस पछाडि बागमतीको 46, लुम्बिनीको 45, गण्डकीको 39, मधेसको 38 अनि कोशीको 37 अनि कर्णालीको 28 भनेपछि सबभन्दा बढी भनेको के को रहेछ त एसबिएल जिएमकेके सुदूरपश्चिम बागमती लुम्बिनी गण्डकी। सुदूरपश्चिम बागमती लुम्बिनी गण्डकी। अब यहाँ सुदूरपश्चिम छैन, त्यही भएर बागमती सबभन्दा बढी भयो। सबभन्दा कम भनेको चाहिँ कुन प्रदेशले रहेछ? कर्णालीमा चाहिँ सबभन्दा कम फरेस्ट रहेछ ल्यान्डको कम्पेयरमा। इन विच डिस्ट्रिक्ट द गन्धर्व इथनिक ग्रुप प्राइमेरी सेटल भनेको कहाँ छ? कास्कीमा रहेको छ। विच इज कल्ड द प्रिस्ट अफ द मेचे कास्ट भनेको देउसी हो। देउसी मेचे कास्टको प्रिस्टलाई हामी के भन्छौँ? देउसी भन्छौँ। त फर्स्ट एग्रिकल्चर सेन्सस क्यारिड आउट इन 2018मा चाहिँ नेपालमा पहिलोपटक एग्रिकल्चरल सेन्सस चाहिँ क्यारिड आउट भयो। नेपालमा कृषि जनगणना कहिलेबाट सुरु भयो? 2018 सालबाट भन्ने। वाट इज द लेन्थ अफ द मिडल मध्य पहाडी राजमार्गको 1879 मध्य पहाडी राजमार्गको लम्बाइ 1879 रहेको छ। हु इज द फर्स्ट किङ अफ द शाह डाइनेस्टी भनेको द्रव्य शाह भनेको चाहिँ शाह वंशको पहिलो राजा भनेको को थियो? द्रव्य शाह वंशको पहिलो राजा द्रव्य शाह। वेन वाज द पृथ्वीनारायण शाह गेट भिक्ट्री ओभर मकवानपुर? 1819मा पृथ्वीनारायण शाहले मकवानपुर विजय हासिल गरे। 1819 वाट वाज द टार्गेट इकोनोमिक ग्रोथ रेट फर द 16 पिरियडिक प्लान भनेको 7.3%। हु इन्भेन्टेड द क्यासेटेड टेप फर द फर्स्ट टाइम भनेको छ लोवर्टनले चाहिँ क्यासेटेड टेप पहिलोचोटि बनाएको थियो। CASSET क्यासेट टेप चाहिँ लोवर्टनले क्यासेट टेप पहिलोचोटि बनाउने व्यक्ति लोवर्टन थियो। इन विच इयर सस्टेनेबल डेभलपमेन्ट कम इन्टु द एक्जिस्ट? 1980। सस्टेनेबल डेभलपमेन्ट भन्ने टर्म चाहिँ 1980मा पहिलोचोटि आएको थियो। विच बडी फर्मुलेट द पोलिसी अफ द साग? काउन्सिल अफ मिनिस्ट्री। फर्मुलेट द पोलिसी अफ सागको पोलिसी कसले फर्मुलेट गर्छ? काउन्सिल अफ मिनिस्ट्री। फर्मुलेट द पोलिसी भनेको कसले? काउन्सिल अफ मिनिस्ट्रीले गर्छ। समिट कन्फरेन्स मिटिङ हेड स्टेट अर गभर्नेन्स भन्ने सुप्रिम अथोरिटी भयो। स्ट्यान्डिङ कमिटी भनेको मोनिटर एन्ड कोअर्डिनेट हुन्छ। सेक्रेटेरियट भनेको एडमिनिस्ट्रेटिभ बडी हो। हाउ मेनी आर्टिकल आर देयर इन द युनाइटेड नेसन चार्टरमा? 111वटा आर्टिकल रहेका छन्। युनाइटेड नेसनको चार्टरमा 111वटा आर्टिकल रहेको छन्। नेपालको संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। हाउ मेनी मेम्बर आर देयर इन नेसनल एम्बेसी इन नेपाल? इच इन्डिभिजुअल। हाउ मेनी मेम्बर आर देयर इन द नेसनल एसेम्ब्ली इन नेपालमा कतिवटा छन्? राष्ट्रिय सभामा 59 जना। 7, 8, 56 + 3। हाउ मेनी ग्याजेटेड अफ द अफिसर हेज बिन प्रोभिजन्ड बाई द सिभिल सर्भिस 2049। हाउ मेनी क्लास अफ द ग्याजेटेड अफिस भनेको प्रथम द्वितीय तृतीय र विशिष्ट गरेर 4वटा ग्याजेटेड अफिसरहरू। विच अफ द फलोइङ इज नट पार्ट अफ द प्लानिङ अफ फन्डामेन्टल प्रोसेस? रिक्रुटमेन्ट, सेलेक्सन एन्ड अपोइन्टमेन्ट। विच अफ द फलोइङ इज द नट द पार्ट अफ द प्लानिङ फर्मुलेसन? सेटिङ अब्जेक्टिभ हो, मेकिङ प्रेडिक्सन हो, डिटर्मिनिङ पोलिसी रुल्स एन्ड प्रोसिडियर हो। तर रिक्रुटमेन्ट, सेलेक्सन र अपोइन्टमेन्ट इज नट द पार्ट अफ द प्लानिङ फर्मुलेसन प्रोसेस। वाट इज द सिभिल सर्भिस एक्ट? अस्ट्रेलियामा चाहिँ के भन्छ? पब्लिक सर्भिस चार्टर। नेपालमा भन्छ भने अस्ट्रेलियामा चाहिँ सर्भिस चार्टर मात्रै भन्छ। इन्डियामा चाहिँ सिटिजन चार्टर भन्छ। मलेसियामा चाहिँ क्लाइन्ट चार्टर भन्छ।
पब्लिक पोलिसी इज वाट एभर द गभर्नेन्स चुज टु डु अर नट टु डु। हु मेड दिस स्टेटमेन्ट भनेको थोमस आर डाई। पब्लिक पोलिसी भनेको चाहिँ वाट एभर द गभर्नेन्स चुज टु डु अर नट टु डु। हु डज दिस स्टेटमेन्ट भनेको चाहिँ थोमस आर डाई भयो। अर्गनाइजेसन इस्टाब्लिस द रिलेसन बिट्विन द पिपल वर्क एन्ड रिसोर्स। अर्गनाइजेसन इस्टाब्लिस रिलेसनसिप इन द पिपल वर्क एन्ड रिसोर्स। हु प्रिपेयर द गभर्मेन्ट बजेट भनेको एक्जिक्युटिभ। वाट वर्ड डज नट बिलोङ टु भनेको डट। विच वर्ड डज नट बिलोङ टु ब्रान्च डट लिप एन्ड रुटमा चाहिँ डट चाहिँ मिल्दैन। स्टेटमेन्ट हि स्टेट द निड अफ द स्टाफ अफ द प्रेजेन्ट एक्जामिनेसन सिस्टम एन्ड रिप्लेसमेन्ट बाई द अदर मेथड विच वुड mean the real merit of the student. Conclusion first भनेको examination should be abolished. Conclusion second, the present examination should does not measure the real merit of the student भनेको only conclusion second चाहिँ follow गर्छ. Find the odd man out भनेको छ टेक्वान्डो, रेस्लिङ, कबड्डी र चेसमा कबड्डी चाहिँ मिल्दैन, चेस चाहिँ मिल्दैन. हार्ड वर्किङको डिटरमाइन भए जस्तै ह्याप्पीको अपबिट हुन्छ. फाइन्ड आउट द odd man out विच गिभ्स द सेट अफ द नम्बर 14, 28, 35, 36, 56, 84 देखि 46 आउँछ. Calculate the horizontal thrust for the 2 inch arc similar arc rotated with the point W at a crown भनेको W by pi. Calculate the horizontal thrust for the 2 inch semicircular arc loaded with the point W at the crown भनेको W by pi. Calculate the horizontal thrust for the 2 inch semicircular arc loaded at the point W at its crown भनेको W by pi. Carry over moment at the beam which hinge support due to the momentum applied at the end A where which is free and the far end of the far from the beam is 0 हुन्छ. Carry over moment at end B which hinge support due to the momentum ले hinge हुन्छ अरे applied at end A which is free छ भने free and for the given beam छ भने त्यस्तोमा हाम्रो के हुन्छ 0 हुने गर्छ. अनि फिक्स थियो भने चाहिँ के हुने गर्छ 0.5 हुने गर्छ, m/2 हुने गर्छ. The quantitative the draw of the qualitative IL determinant structure which of the following constitutes भनेको Muller-Russell principle. Pin joint is replaced by the roller in conjugate beam. पिन जोइन्टलाई चाहिँ केले गर्छ अरे कन्जुगेट बिममा रोलरले पिन जोइन्टलाई चाहिँ रिप्लेस बाई द रोलर. पिन जोइन्ट इज रिप्लेस बाई द रोलर इन कन्जुगेट बिम. वाट आर द रिलेसन बिट्विन द वर्क डन बाई द एक्सटर्नल एन्ड वर्क डन बाई द इन्टरनल भनेको इक्वल हुन्छ. अमङ द फलोइङ विच आर नट द प्रिन्सिपल अफ द टोपोग्राफिक सर्वे. इस्टाब्लिसिङ होरिजोन्टल एन्ड भर्टिकल कन्ट्रोल हो. ओरिएन्टेसन अफ द इच सर्वे पनि हो. वर्क with most accurate method पनि हो. Orientation of only main station is not the principle of the topographic survey. Orientation of only main station is not the principle of the topographic survey. Remote sensing use which of the following wave is in its pursuit an electromagnetic wave. Remote sensing uses कुन चाहिँ following wave गर्छ भन्दाखेरि electromagnetic wave गर्छ. The lens used in the aerial photogrammetry is having a maximum coverage capacity of 903 in angles. Lens used in the aerial photogrammetry is having a maximum coverage capacity of 930. Lens used in the aerial photogrammetry is having a maximum coverage capacity 930 in angles. Which of the following can be used to the sight with the different objects simultaneously भनेको theodolite. Which of the following can be used to sight the two different objects simultaneously भनेको theodolite. Which of the following can be used to sight the two different objects simultaneously. एकैचोटि दुईटा अब्जेक्ट हेर्न theodolite युज गर्न सकिन्छ. Which of the following do not indicate the features in the law of accidental error. एक्सिडेन्शियल इरर भनेको नेग्लिजिबल इरर हुनसक्छ, स्मल इरर हुनसक्छ, लार्ज इरर हुनसक्छ. तर पोजिटिभ इरर चाहिँ डज नट इन्डिकेट द फिचर्स इन द ल अफ एक्सिडेन्शियल इरर. पोजिटिभ इरर डज नट इन्डिकेट द फिचर्स अफ द ल अफ एक्सिडेन्शियल इरर. The relation between the radius and the degree of curvature can be approximately 5730/d. रेडियस भनेको 5730/डिग्री अफ कर्वेचर. रेडियस भनेको 5730/डिग्री अफ कर्वेचर. रेडियस भनेको 5730/डिग्री अफ कर्वेचर. द क्लोज कन्ट्रोल लाइन विथ द वान अर द मोर हायर लाइन इनसाइड टु रिप्रेजेन्ट द हिल भएको छ. ग्रेनाइट इज द टाइप अफ द प्लुटोनिक रक भयो. विच अफ द बिलो इज द नेचुरल डिफेक्ट अकरिङ इन टिम्बर भनेको सेक छ. द क्वालिटी अफ द वाटर इज बेस्ड अन द हाइड्रेटिङ 100 kg लाइम इज 32 लिटर भयो. डिफिसियन्सी अफ द लाइन अफ द सिमेन्ट इज टु अनसाउन्ड सिमेन्ट भयो. अ गुड गुड्स डु नट अब्जर्भ द मोर देन वाट पर्सेन्ट अफ द वाटर वेन सिक भनेको 20% हुन्छ. वेन द कार्बन कन्टेन्ट लेस देन 0.1% स्टिल इज कल्ड माइल्ड स्टिल भयो. वाट इज द मोइस्चर कन्टेन्ट इन द स्लरी फर द वेट प्रोसेस 35 देखि 50 हुन्छ. वाट इज द इनिसियल सेटिङ टाइम अफ द कङ्क्रिट द टाइम एट विच सिमेन्ट पेस्ट लुजेस इज प्लास्टिसिटी हुन्छ. वाट इज द अलाउ रिडक्सन अफ द वाटर सुपर प्लाइसर विदाउट रिडक्सन एबिलिटी भनेको 30%. कन्ट्र्याक्टर प्लेस ब्ल्याङ्केट ओभर द कङ्क्रिट टु स्लो द रेट अफ इभापोरेसन
contractorले place a blanket over the concrete to slow the rate of evaporation. Which test is used for the high workable concrete को लागि flow table test use गरिन्छ. The type of the fault where the fault is block being moved against the each others in the horizontal direction भनेको strike slip fault. The type of the fault where the fault block have been moved against the each others in the horizontal direction भनेको strike slip fault. What is the angle of the fault plane with the horizontal called deep? The larger sensitivity भनेको के हुन्छ larger the thick geometry. The liquid limit test the moisture content of the 10 blow भनेको 70 that 100 blows are 20 10 blows को 70% 100 blows को 20% अनि लिक्विड लिमिट कति हुन्छ हामीसँग फर्मुला के छ भन्दाखेरि IF = 70 minus 20 by log 10 100 by 10 हुन्छ भनेपछि कति हुन्छ 50 70 मा 20 गरे भने कति गयो 50 by log 10 भनेको 1 हुन्छ 50 by 1 भनेको कति नै 50%. The minimum water content at which the soil just began to crumble when rolled in the thread of the 3 mm diameter is called plastic limit. The line at which the tunnel will break the slope outwards can be given as spring line. Which of this is not the duty of the owner in the construction period to execute work per specification? ओनरले त कहाँ गर्छ त एक्जिक्युट टु प्रोभाइड नेसेसरी ल्यान्ड साइट हो टु प्रोभाइड नेसेसरी प्लान एन्ड ड्रइङ हो टु एरेन्ज द फन्ड रिक्वायर्ड त्यो पनि ठिक छ तर टु एक्जिक्युट वर्क पर स्पेसिफिकेसन त कन्ट्र्याक्टरले गर्ने हो. ओभरअल इन्चार्ज इन द अर्गनाइजेसन एन्ड द साइड रेस्पोन्सिबल फर द एक्जिक्युसन अफ द वर्क इज इन्जिनियर हो. For the supply of the material concrete formwork, reinforcement and the placing of the concrete removal of the formwork and curing of the concrete, the number of the bars required on a bar chart is 1 huncha. For the supplying material for the concrete from the work, reinforcing and the placing the concrete, removal of the form of the work and the curing concrete, the number of bars required on the bar chart भनेको 1 huncha. The completion of the project, the critical path of the network represent minimum time huncha. Quality conformance indicate that consistency is delivering to the design product performance of the end product value of the service reader with the product भनेपछि all of the above भयो. What is the maximum overtime allowance per week under the नेपाल लेबर एक्ट 2074 भनेको 20 घण्टा 1 घण्टामा म्याक्सिमम काम भनेको कति गर्छन् पर विक. What is the maximum overtime allowed for the week under the नेपाल म्याक्सिमम 1 हप्तामा चाहिँ 20 घण्टा भन्दा बढी चाहिँ ओभरटाइम गर्न पाइँदैन. द सेन्टर लाइन मेथड इज सुटेबल फर द वाइल ह्याभिङ सिमिलर क्रस सेक्सन. Unit of the measurement of the iron hole fast in the steel work is number. Hole fast को त the unit measurement of the iron hole fast in the steel work is भनेको वेट हुने गर्थ्यो अथवा क्विन्टल वेटमा पनि क्विन्टल वेट लाउने वेट थिएन भने चाहिँ हामीले के गर्ने त क्विन्टल भनेर चाहिँ दिन सकिन्छ. For the 100 square meter cube, the concrete of the 1:2:4% with the quantity of the cement required 0.94 meter cube. The measurement is made for the stonework in the square meter in case of the wall facing. Stonework चाहिँ square meter मा चाहिँ के wall facing को लागि गरिन्छ. Provisional sum provided on the bill of quantity is paid to the contractor on the basis of actual cost. Provisional sum provided in the bill of the quantity is paid to the contractor on the basis of actual cost. My working drawing is not prepared for bill of quantity. The set square are not used to draw the regular curve use गर्दैन. Circle of the small radius are drawn by means of bow compass. Circle of the small radius are drawn by means of bow compass हुन्छ. A regular cone is placed in such axis the perpendicular to the SP and the selection of the frame is inclined to the axis and parallel to the generator, then the selection will be parabola. In case of the construction production industry, the cost of the material normally more than the cost of labor. The average cost incurred to supply the particular benefit over the entire life the project is called average life cycle cost. The type of the indirect cost which can measure and allocate specific work or the work activity is called overhead cost. नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसन 2057 स्टार्ट इफेक्टिभ फ्रम 2057 3 महिना 8 गते 2057 3 महिना 8 गते with the chairperson of the construction material rate fixation committee chairperson of DDC is the chairperson of the construction material rate fixation committee को chairperson of DDC in Nepal. Public procurement regulation was established in 2063. Public procurement regulation 2063 मा इस्टाब्लिस भएको नेपालमा पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2063 मा इस्टाब्लिस भएको.
ल सेट 8 हाउ मेनी करेन्ट नम्बर अफ द पार्टिसिपेसन नेपालको 903 रहेका छन्। विच फिल्म हेज वान द बेस्ट पिक्चर अवार्ड 97 एकाडेमी अवार्डले अनोरा अनोरा भनेको चाहिँ बेस्ट पिक्चर अवार्ड 97 एकाडेमी अवार्ड 2025मा। एज पर्सेन्ट छ 2018 हाउ मच अफ द पर्सेन्टेज अफ द पपुलेसन लिभ इन द हिल्ली रिजन नेपालको 40.31 हिल्लीमा, तराईमा 6.08, त्यस पछाडि 53.61 चाहिँ हाम्रो पाहाडमा होइन 53.61 तराईमा, हिल्लीमा 40.31, 53.61 चाहिँ तराईमा अनि हिमालयनमा 6.08। हाइएस्ट पिकअप महाभारत रेन्ज भनेको सैलुङ है। हाइएस्ट पिकअप महाभारत लेक भनेको सैलुङ हो। सैलुङको हाइट भनेको 3150 रहेको छ लगभग। पुलचोकी हो भनेको 2782 हो हाइएस्ट पिक इन्क्लोजिङ द काठमाडौँ भ्याली। ट्याम्के भनेको 3010 रहेको छ, भोजपुरमा रहेको छ भोजपुरको ट्याम्के। अनि ग्वारबा भनेको 2515 कोइराला डिस्ट्रिक्ट महाराष्ट्रमा रहेको छ है ग्वारबा चाहिँ। तर महाभारत रेन्जको सबसे अग्लो ठाउँ भनेको चाहिँ सैलुङ नै हो, 3150मा छ। 3146 विच आर द भिलेज विथ इक्वल एरिया भनेको चम्पादेवी र चिसाङकुगढी गाउँको चाहिँ के छ एरिया बराबर छ। चम्पादेवी र चिसाङकुगढी गाउँको एरिया बराबर छ। रामेछाप र तनहुँ डिस्ट्रिक्ट हेभ देयर इक्वल एरिया, वाट आर देयर एरिया इन किलोमिटर स्क्वायर। रामेछाप र तनहुँको एरिया 1546, रामेछाप र तनहुँको एरिया 1540, रामेछाप र तनहुँ दुईटैको एरिया 1540 किलोमिटर स्क्वायर, रामेछाप र तनहुँ दुईटैको एरिया 1540 किलोमिटर स्क्वायर। वाट इज द डिस्ट्रिक्ट अफ द बन्सी इथनिक ग्रुप प्राइमेरी सेड्युल भनेको दार्चुलामा है। बन्सी इथनिक ग्रुप चाहिँ प्राइमेरी सेड्युल दार्चुलामा रहेका छन्। हाउ मेनी वर्ल्ड हेरिटेज सिस्टर इन नेपाल 10वटा छन् है। नेपालमा वर्ल्ड हेरिटेज 10वटा रहेका छन्। इन विच डेट सोसल इकोनोमिक जोन एसइजेड हेज ब्रन्ड इन द अपरेसन 2071 विक्रम सम्बन्धीमादेखि स्पेसल इकोनोमिक जोन एसइजेड हेज ब्रट इन द अपरेसन। स्पेसल इकोनोमिक जेट चाहिँ अपरेसनमा 2081देखि आएको थियो। कर्णाली हाईवेको लेन्थ 538 किलोमिटर, कर्णाली हाईवेको लेन्थ 538 किलोमिटर रहेको छ। विच रिजन इज रिलेम सेङ द्याट द देयर विल not pay the taxes to the Nepal although they were paying previously, which was also the main cause of the Anglo-Nepal war भनेको सिक्किमबाट। when did Prince Nairasa get the victory or कीर्तिपुर कान्तिपुरमा चाहिँ 1825 असोजमा। What would the percentage share citizen of the national ID card at the end of the 16th प्लानमा 90% बनाउने। Who wrote the book The Diversity of the Life E.O. हुल्सनले डाइभर्सिटी अफ लाइफ भनेको E.O. हुल्सन, डाइभर्सिटी अफ लाइफ E.O. हुल्सन। What would be the percentage of citizen with the national ID card at the end of the 16th plan भनेको छ 90%। Who wrote the book of the diversity of the life भनेको E.O. हुल्सन। How many quantitative indicators were determined by the meet of the goals sustainable development भनेको 169 है। How many quantitative indicators were determined to meet the goal of sustainable development का 169वटा चाहिँ क्वान्टिटेटिभ इन्डिकेटर छन् अरे। विच वाज द लास्ट कन्ट्री टु रेटिफाई द साप्टामा रेटिफाई गर्ने लास्ट कन्ट्री भनेको चाहिँ को थियो भन्दाखेरि बङ्गलादेश, SAFTA साप्टा बङ्गलादेश थियो। वेयर वाज द हेडक्वार्टर अफ द युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम UNEP भनेको केन्यामा रहेको छ। UNEP युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्रामको हेडक्वार्टर कहाँ रहेको छ भन्दाखेरि केन्यामा रहेको छ। इन कन्स्टिट्युसनल हिस्ट्री अफ नेपाल, कन्स्टिट्युसन नेपाल 2072 चाहिँ कति 7th कन्स्टिट्युसन हो। नेपालको इतिहासमा 2072को संविधान 7औं संविधान थियो। नेपालको इतिहासमा 2072 सालको संविधान 7औं संविधान सेवा सभा थियो, संविधान सज थियो। वि द चेयरपर्सन अफ डिस्ट्रिक्ट कम्पेन्सेसन डिटर्मिनेसन कमिटी डिस्ट्रिक्ट कोअर्डिनेसन अफिसर इज द चेयरम्यान अफ द डिस्ट्रिक्ट कम्पेन्सेसन डिटर्मिनेसन कमिसन भयो। वाट वाज द करेन्ट रिटायर एज अफ द सिभिल सर्भेन्टको 58 हो र 58 भएछ तर 60 इयर्स हो करेन्ट रिटायर एज। हु इज द युटिलिटी अफ द रेस्पोन्सिबल फर द डेलिभरी अफ द पब्लिक सर्भिस थ्रु द भेरियस एजेन्सी भनेको गभर्नेन्ट। हु इज द अल्टिमेटली रेस्पोन्सिबल फर द डेलिभरी अफ द पब्लिक सर्भिस थ्रु द भेरियस एजेन्सी भनेको गभर्नेन्ट। द सोसल सेक्युरिटी डेलीमा मे बी रिजल्भ बाई विच अफ द फलोइङ भनेको छ इन्क्रिजिङ द फेडरल कन्ट्रिब्युसन विच अफ द फलोइङ विच स्टेटमेन्ट बिलो इज इनकरेक्ट here. According to the changing time and circumstances, the government can provide a good and service to the public through other agencies. The government provides the service to the common people through its organ. Public service is basically concept developed together with the state and the government.
यिनीहरू चाहिँ ट्रु भयो। फल्स चाहिँ के छ भन्दा पब्लिक सर्भिस डजन्ट बिलोङ टु अल पिपल, यो चाहिँ फल्स भयो। एचआरएमको फुल फर्म ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएम भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट। हाउ मेनी इयर्स इन द गभर्मेन्ट वाज युजली प्रिपेयर 1 इयर्समा। विच डजन्ट बिलोङ टु इच अदर, लियोपार्ड, इलिफेन्ट, लायन र कौगरमा इलिफेन्ट चाहिँ फरक भयो। द स्टेटमेन्ट विन्ड इज एन इनएक्सटेन्सिबल सोर्स अफ द इनर्जी एन्ड air generator can be converted into the electricity through not much has been done in the field. The survey shows that there is a vast potential of the development of the wind as alternate source of the energy. Conclusionले के भन्यो भने इनर्जी बाई विन्ड इज कम्पेरिटिभली न्यू इमर्जिङ फिल्ड। द इनर्जी क्राइसिस क्यान बी डिलेड बाई द एक्सप्लोरिङ मोर इन द फिल्ड अफ द एरोजेनेरेटर भनेको बोथ फर्स्ट एन्ड सेकेन्ड। फाइन्ड द अड मी आउट भनेको छ टी, रबर, कार्डोमम र चल्कमा। चल्क चाहिँ फरक हो। वाटरको ड्याम भने चाहिँ ट्रेडको ट्रेड पोलिसी हुन्छ। वाटरको ड्याम भने जस्तै ट्रेडको ट्रेड पोलिसी हुन्छ। एउटा चाहिँ डिक्सनेरीमा आउँदाखेरि के आउँछ भन्दाखेरि हार्मोनी आउने भयो। हार्मोनी पछाडि एचएलएम हेलेम आउने भयो। त्यस पछाडि हरिवरस आउने भयो। त्यस पछाडि अनर आउने भयो। एचएनएर अनर आउने भयो। त्यस पछाडि 3मा हाउस आउने भयो। उयो त फलोइङ द बेस्ट स्टेसन द पिजन बर्ड र डगमा गोलोभित्र एउटा ठुलो गोलोभित्र अर्को गोलो अनि डग चाहिँ बाहिर आउने भयो। The center of the gravity of the triangle at a point where 3 medium at a mid triangle. Center of gravity at a triangle is the point where 3 medium of the triangle meet. The locus of the instantaneous center of the moving body is centroid by. As compared to the uniaxial tension or compression, the extended energy stored in the bending only. As compared to the uniaxial tension or the compression, the extended energy stored in bending is only 1/3 भयो। The ratio of the extent of the solid hollow shaft, both having the outside diameter d and having the inside diameter d by 2, the torsion is 15/16. The ratio of the extent of the solid to the hollow shaft, both having the outside and inside diameter d and hollow having the inside diameter d by 2, the torsion is 15/16. The loaded beam of the point contraflexor occur at the section where bending moment is 0 or the change sign. H is the highest difference in the level between the endpoints separated by the I. Then the slope correction is h2/2i plus h4/8i3. The second term may be neglected if the value of h is 20 meter. The distance is less than 3 meter. An ideal vertical curve to join the two gradient is parabolic. Ideal vertical curve to join two gradient भनेको parabolic. Pick up the correction from following. Correct भनेको the eyepiece plays no part in defining the length of sight. Line of sight. Eyepiece play no part in defining line of sight. The radius of the curvature of the arc in the bubble tube is generally kept 100. The real image of an object is formed by the objective must lie in the plane of crosshair. Real image of an object formed by the objectives must lie in the plane of crosshair. In chain surveying, tie line are preliminarily provided to avoid the long offset from the chain line. Close contour of the decreasing value towards their center line represent depression. Wrought iron contain carbon up to 0.25. Peak of the polymineralic rock from the following: granite. Elastomers can be extended up to 10 times of their original dimension. 10 times from their original dimension. ELASTOMER, elastomer can be extended up to 10 times from their original diameter. In the cement, the compound quickest react with water भनेको tricalcium aluminate. सिमेन्टमा सँग छिट्टो रियाक्ट गर्ने भनेको ट्राइक्याल्सियम एल्युमिनेट. द इनिसियल सेटिङ टाइम अफ द लाइम पोजालोना भनेको इनिसियल सेटिङ टाइम अफ लाइम पोजालोना 120 मिनट. इनिसियल सेटिङ टाइम अफ लाइम पोजालोना भनेको 120 मिनट. द रक विच आर फर्म ड्यू टु द कुलिङ अफ द म्याग्मा एन्ड कन्सिडरेबल डेप्थ अफ द अर्थ भनेको प्लुटोनिक रक. हाइपरबासल, भोल्कानिक र इग्नियस होइन, प्लुटोनिक. द रक विच आर फर्म ड्यू टु द कुलिङ अफ द म्याग्मा एट अ कन्सिडरेबल डेप्थ अफ द अर्थ सर्फेस प्लुटोनिक रक. M15 ग्रेड भनेको 1, 2, 4. According to the IS 456, the number of ordinary grade of the concrete mix is 3. Ordinary grade भनेको
3 नै रहेछ। केलाई भन्छौँ भने हामी M10, M15 र M20लाई नै हामी के भन्छौँ अर्डिनरी ग्रेड भन्छ। According to the IS 456 the number of ordinary grade of the concrete mix is 3. Concrete is unsuitable for the compaction by the vibrator if it is plastic. प्लास्टिक छ भने कङ्क्रिट चाहिँ के हुन्छ अरे भन्दाखेरि अनसुटेबल फर द कम्प्याक्सन बाई vibrator if it is plastic. The mixture of the different ingredient of the cement is burned. 1400 डिग्री सेल्सियसमा चाहिँ कुनै पनि सिमेन्टको मिक्सचर चाहिँ के गरिन्छ जलाइन्छ। द वर्क डेन्सिटी अफ द एग्रिगेट डज नट डिपेन्ड अन द साइज एन्ड सेप अफ द कन्टेनर। कुनै पनि कन्टेनरको वर्क डेन्सिटी चाहिँ साइज र सेपसँग चाहिँ के गर्दैन डिपेन्ड गर्दैन। फर द टनल एक्सिडिङ 300 मिटर इन द लेन्थ द ग्रेड सुड बी प्रोभाइडेड बिलो 75% अफ द रुलिङ ग्रेडियन्ट। कुनै पनि टनल चाहिँ 300 मिटरभन्दा बढी लेन्थ छ भने द ग्रेड सुड बी प्रोभाइडेड बिलो 75% द रुलिङ ग्रेडियन्ट। To attain the required shape of the tunnel section we use trimmer. The effective size of the particle of the soil generated by D10. The minimum size of the particle of the sealed soil भनेको 0.002 mm. The minimum water content at which the soil retains the liquid state and also possesses the small shearing strength against the flowing is known as liquid limit. Peak of the clay soil group which does not swell when the wet form of the following भनेको elite group. Peak of the clay soil which does not swell when wet form the following भनेको elite group. Which of the following does not represent an activity भनेको site located. Power station are generally treated as industrial construction. An activity as the optimistic and most likely and pessimistic number 237 then the expected times and the variance 237 भनेको 7 8 9 अनि 9 मा फेरि 4 त्यहाँ 12 9 मा 12 जोड्दाखेरि कति भयो 19 20 21 भयो भनेपछि 21 अनि डिभाइड बाइ 6 भनेको 3.5 भयो। त्यस पछाडि टाइम भेरिएन्स भनेको कति हुन्छ भन्दाखेरि 7 - 2 5 को स्क्वायर - 6 को स्क्वायर भनेको 25/36 हुने भयो। सेलेक्ट द इन्करेक्ट स्टेटमेन्ट। सबै करेक्ट छन्। अर्ली स्टार्ट टाइम अफ द एक्टिभिटी इज द अर्ली स्टार्ट टाइम of the activity node is leaves. Early start time of the activity is the early start time of the node is leaves. Latest finish time of the activity is the late event time of the node is enter. Late start time of the activity is the late finish minus its duration. None of the above. Early finish time of the activity is always less than or equal to the early event time of the following node. The maximum time allowance per week under the Labor Act 2074 भनेको 48 hours. 2074 का अनुसार म्याक्सिमम अलाउन्स टाइम पर विक भनेको 48 घन्टा अनि एक हप्तामा 20 घन्टाभन्दा बढी ओभर टाइम चाहिँ गर्न मिल्दैन। नम्बर अफ ब्रिक साइज 20 × 10 × 10 सेन्टिमिटर रिक्वायर्ड फर द 100 क्युबिक मिटर इन मेसनरी वाल भनेको 50,000 लाग्छ। द क्वान्टिटी अफ द स्टोन रिक्वायर्ड फर द 10 क्युबिक मिटर फर रबल स्टोन मेसनरीको लागि 12.5 मिटर क्युब चाहिन्छ। 10 मिटर क्युब रबल स्टोन मेसनरी बनाउन 12.5 क्युबिक मिटर क्युब चाहिन्छ। Sludge for the septic tank should be removed 1 देखि 2 वर्षमा। The work costing less than Rs 20,000 is termed as a PT work. 20,000 भन्दा तलको कामलाई हामी के भन्छौँ PT work भनेर भन्छौँ। द युनिट मेजरमेन्ट अफ द RCC वर्क भनेको मिटर क्युब हुन्छ। सेकेन्ड क्वाड्रेन्ट भनेको कुन हो भने अबोभ HP बिहाइन्ड VP। सेकेन्ड क्वाड्रेन्ट भनेको अबोभ HP behind VP. The third quadrant is below HP behind VP. Second quadrant भनेको above HP behind VP हो। थर्ड क्वाड्रेन्ट भनेको below HP behind VP भनेपछि दुईटैमा सेकेन्ड र थर्ड क्वाड्रेन्ट दुईटैमा behind VP नै हुन्छ, तर सेकेन्ड क्वाड्रेन्टमा above HP हुन्छ, थर्ड क्वाड्रेन्टमा बिलो HP हुन्छ। द लाइन फर्म बाई द इन्टरसेक्सन अफ द प्रिन्सिपल प्लेन इज कल्ड रिफरेन्स लाइन। प्रिन्सिपल प्लेनबाट इन्टरसेक्सन भएर बनेको लाइनलाई हामी के भन्छौँ रिफरेन्स लाइन भन्छौँ। द नेगेटिभ होरिजेन्टल प्लेन एन्ड द पोजिटिभ होरिजेन्टल मेक्स एन एङ्गल 180 डिग्री बनाउँछ। एस इज द फ्युचर क्यापिटल एक्युमुलेटेड इन एन इयर देन रेट अफ इन्ट्रेस्ट आई पर एनम द प्रेजेन्ट वाज भनेको S/1 + I * n। S/1 + I * n। द
key for the profitable operation for the project cost control is to keep the project cost within the budget and knowing when and where the costs are debating. The annuity is referred to the depth of the payment for recovering the all initial amount or the capital in equal periodic payment is known as capital recovery annuity. According to the PPA, how much direct purchase can be done in case of medical भनेको 25 लाख 25 लाख मात्रै गर्न मिल्छ है डाइरेक्ट पर्चेज. We see the variation order above the 15% of the proposed order up to 60 लाख 60 लाखको 15% सम्मको भेरिएसन अर्डर चाहिँ कसले गर्छ भन्दाखेरि डिपार्टमेन्टहरूले PWD stand for Public Work Directives. PWD stand for Public Work Directives. Set 8 how maximum or minimum member of the member in the user committee should be 15 जना बढीमा थोरैमा 9 जना बढी. The concerned line of the Ministry of Nepal Engineering Council, Ministry of the Physical नेपाल इन्जिनियरिङ काउन्सिलको मिनिस्ट्री कन्सर्न मिनिस्ट्री भनेको मिनिस्ट्री अफ द फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट. द डिसिजन अफ द नेपाल इन्जिनियरिङ काउन्सिल मिटिङ माइनर्स इज अस्थेन्ट डिसाइड बाई मेम्बर सेक्रेटरी. द प्रेजेन्ट भ्यालु अफ द एमाउन्ट इज लेसर एज कम्पेयर टु द फ्युचर भ्यालु. द कस्ट इज द कस्ट अफ द स्ट्रक्चर द प्राइज अफ द स्ट्रक्चर बोथ एन बी होइन केही पनि होइन. भ्यालु भनेको नन अफ द भयो कस्ट स्ट्रक्चर नि होइन प्राइस पनि होइन. वाट टु स्पेन्ड भनेको चाहिँ भ्यालु हो. भ्यालु भनेको वाट टु स्पेन्ड इज कल्ड भ्यालु. द वेज अफ द सुपरभिजन एन्ड मेटेरियल ह्यान्डलर चार्जेस वेज अफ द सुपरभिजन एन्ड मेटेरियल ह्यान्डलर चार्जेस द इन्डाइरेक्ट लेबर कस्ट द फलोइङ डाइमेन्सन लाइन. डाइमेन्सनको लागि कन्टिन्युस 3 भयो. द आर्किटेक्चरल एन्ड कन्स्ट्रक्सन इन्डस्ट्री युज इन द युनाइटेड स्टेट नेसनल क्याड स्ट्यान्डर्ड एन्ड सिएस सुड बी कमर्सियल हुन्छ. डाइमेन्सन टेक्स्ट जेनरली प्लेस्ड अबभ द लाइन भनेको डाइमेन्सन लाइन भयो. द ड्याम्प कोस्ट इज मेजर्ड इन स्क्वायर मिटर भयो. द आइटम अफ द बिग स्ट्रक्चर मेजर्ड इन स्क्वायर मिटरमा चाहिँ रेनफोर्स ब्रिक वर्क. द आइटम अफ द ब्रिक स्ट्रक्चर मेजर इन मिटर स्क्वायर इज रेनफोर्स ब्रिक वर्क. होइन है. द आइटम अफ द ब्रिक स्ट्रक्चर मेजर इन स्क्वायर मिटर भनेको ब्रोकन ग्लास कोपिङ. ब्रोकन ग्लास कोपिङ चाहिँ मिटर स्क्वायरमा मेजर गरिन्छ. द आइटम अफ द ब्रिक स्ट्रक्चर मेजर इन मिटर स्क्वायर भनेको चाहिँ ब्रोकन ग्लास कोपिङ. कार्पेट एरिया डज नट इन्क्लुड द किचन पनि होइन, बरन्डा एन्ड करिडोर पनि होइन, बाथरुम एन्ड ल्याब एन्ट्री पनि केही पनि होइन. विच अफ द फलोइङ फ्याक्टर इज अन फर द निड टु प्रोभाइड द कन्टिन्जेन्सी इन द कस्ट इस्टिमेट इन अ प्रोजेक्ट भनेको अनसर्टेनिटी. द डेप्थ अफ द स्यालो म्यानुअल सुड बी मोर देन 2.1 मिटर. स्यालो म्यानुअलको डेप्थ चाहिँ 2.1 मिटर भन्दा चाहिँ के हुनुपर्छ मोर हुनुपर्छ. द डेप्थ अफ द स्यालो म्यानुअल सुड बी मोर देन 2.1 मिटर. द कनेक्सन अफ एन एरिया फर एनी कन्स्ट्रक्सन वर्क इज रेस्पोन्सिबिलिटी अफ ओनर. Conception of an idea for the construction work is the responsibility of the owner. The financial analysis helps to judge the operational efficiency, financial position of the firm. Both A and B. Crashing is reduction in duration. A company organization promote client or employment wishing to obtain the goods or service will first specify its requirement. Which of the following is not the reason for establishing the good occupational health and safety standard and religious? Earnest money is deposited toward the execution of the public tender government contract. Earnest money is the deposit towards the execution of the public tender government contract. The following method is generally adopted for running a subgram. The failure plane carry the maximum shear strength. होइन फेलुयर प्लेनले म्याक्सिमम सेयर स्ट्रेस क्यारी गर्छ भन्ने छैन है. फेलुयर प्लेन डज नट क्यारी म्याक्सिमम सेयर स्ट्रेन्थ. अल्टिमेट सेटलमेन्ट अफ द सोइल डिरेक्टली प्रोपोर्सनल टु द कम्प्रेसिभ इन्ट्रेस्ट अनि डेप्थ अफ द कम्प्रेसिबल सोइल हुन्छ. द फोरेटिक लाइन अफ द अर्थ एन्ड ड्याम मे बी प्याराबोलिक हुन्छ. पर्मिएबिलिटी अफ द सोइल इज भेराइ फ्रम स्क्वायर अफ द ग्रेन साइज हुन्छ. द स्पेसिफिक ग्राभिटी अफ द स्यान्ड इज एप्रोक्सिमेटली 2.6 हुन्छ. फर द कन्स्टेन्ट वाटर सिमेन्ट रेसियो द aggregate cement ratio is reduced, the workability of the concrete is decreased हुन्छ. The cement concrete in which the high compressive strength are artificially included before the actual use is called the pre-stressed cement concrete हुन्छ. An expansion joint is provided when the length of the concrete structure exceeds 45 मिटर. 45 मिटर भन्दा बढीको लेन्थ भयो भने चाहिँ के हुन्छ अरे. The expansion joint is provided when the length of the concrete structure exceeds 45 meter. The total number of the grade concrete mixes as per IS 456 भनेको नम्बर अफ द ग्रेड कङ्क्रिट मिक्स IS 456 भनेको चाहिँ 7 वटा छन् तर अर्डिनरी चाहिँ 3टा छन्. 10, 15, 20 मात्रै अर्डिनरी चाहिँ. लो वाटर कङ्क्रिट सुड रिजल्ट इन हाई स्ट्रेन्थ हुन्छ.
लो वाटर कन्टेन्ट भनेको हाइस्ट द प्र्याक्टिकल लिमिट अफ द मोइस्चर कन्टेन्ट एचिभ बाई ड्राइङ अफ द टिम्बर इज 15% हुन्छ। द प्र्याक्टिकल लिमिट अफ द मोइस्चर कन्टेन्ट एचिभ इन एयर ड्राइङ अफ द टिम्बर भनेको 15% हुन्छ। द प्रिडोमिनेन्ट कन्स्टिट्युएन्ट विच इज रेस्पोन्सिबल फर द स्ट्रेन्थ अफ द ग्रेनाइट भनेको ग्रेनाइटको स्ट्रेन्थको प्रिडोमिनेन्ट कन्स्टिट्युएन्ट भनेको क्वार्ट्ज हो। प्लग मिल इज युज फर प्रिपरेसन अफ द क्ले हो। A certain firstly, the pure milk takes a long time to develop the adequate strength. Reason pure lime has a slow hardening characteristics. Select your answer according to the coding system given below. Both A and B are true. R is the correct explanation of A. Okay, pure lime has slow hardening setting characteristics. Pure lime take long time to develop the adequate strength because pure lime has slow hardening characteristics. In cout or fort retaining wire, the main reinforcement in the stem is supported provided only in the inner face. Cout or fort retaining wall मा चाहिँ main reinforcement in the stem at the support provided only on the inner face. Cout or fort retaining wall मा चाहिँ the main reinforcement is the stem at a support provided only the inner face. The steel content carbon approximately 0.05% and 1.75%. The steel content carbon approximately 0.05% and 1.75%. Steel content carbon approximately 0.05% 1.75%. The basic purpose of the retarder in the concrete is to increase the initial setting time of the cement paste in the concrete. Removal of the parallax may be achieved by focusing the objective in the eyepiece. The zero of the graduated circle of the prismatic compass is located at south end. The substance bar is an instrument used for measurement of the horizontal distance in the plane area. Check line or proof line in the chain survey are essentially required to indicate the accuracy of the survey work. Check line अथवा proof line in chain surveying are essentially required to indicate the accuracy of the survey work. The limiting length of an offset does not depend upon the indefinite feature to be surveyed. Limiting length of an offset does not depend upon the indefinite features to the surveyed. केसँग चाहिँ डिपेन्ड गर्छ त एक्युरेसी अफ वर्कसँग डिपेन्ड गर्छ, मेथड अफ सेटिङ आउट प्याट्रिक पर्पेन्डिकुलरसँग अनि स्केल अफ प्लटिङसँग चाहिँ गर्छ. द बियरिङ अफ द लाइन इज नोन एज ट्रु बियरिङ. Peak of the method of the surveying in which the field observation and plotting proceed simultaneously from the following भनेको plane table survey. Effect of the shear force and axial force on the plastic moment capacity of a structure are respectively to decrease and decrease. Effect of shear force and axial force of the plastic moment capacity of the structure are plastic moment capacity ले चाहिँ shear force र axial force दुईटै के हुन्छ decrease हुन्छ. A rigid jointed space frame 6m plus r is less than 6j छ भने unstable frame हुन्छ. 6m plus r is less than 6j छ भने unstable हुन्छ. The maximum longitudinal pitch in a butt ribet joint भनेको 3.5d हुन्छ. Maximum longitudinal pitch in the butt ribet joint भनेको 3.5d हुन्छ. Gradually applied static load do not change with their time भनेको magnitude, direction, point of application all of the भयो. The load stress of the section can be reduced by replacing the larger area by the greater number of small bar भयो. Neatness can be coded as 2182 3698 ल यो भइहाल्यो. Which country has the higher earning out of the service and miscellaneous together भनेको इन्डिया. What is the fraction of India GDP accounted by the service भनेको 1.1:5. Choose from the group that doesn't fit भनेको एरिया, भेरिएबल, सर्कमस्टेन्स भोलममा सर्कम्फरेन्स भोलममा चाहिँ भेरिएबल चाहिँ के भयो डिफ्रेन्ट भयो. अपोजिट अफ वेल्लो. फाइन्ड द वर्ड अपोजिट अफ द वेल्लो. वेल्लोको अपोजिट भनेको ब्लू हुँदो रहेछ. वेल्लोको अपोजिट ब्लू, वेल्लोको अपोजिट ब्लू, वेल्लोको अपोजिट ब्लू. लास्ट नेसन टु रेटिफाई साप्टा भनेको SAP बाङ्लादेश. लास्ट नेसन भनेको बाङ्लादेश हो. यदि बाङ्लादेश अप्सनमा थिएन भने अफगानिस्तान हुन्छ. हु इज द फर्स्ट पर्सन टु रिजेक्ट फ्रम द पार्लियामेन्टरी हियरिङ फर द सुप्रिम कोर्ट्स प्राइम मिनिस्टर भनेको हरीश प्रसाद शर्मा. हु इज द फर्स्ट पर्सन टु रिजेक्टेड फ्रम अ पार्लियामेन्टरी हियरिङ फर द सुप्रिम कोर्ट प्राइम मिनिस्टर भनेको हरि प्रसाद शर्मा. विच कन्ट्री आर सक्सेसफुली ग्रोइङ द प्लान्ट फर द फर्स्ट टाइम अन द मुन. चाइनाले चाहिँ
चन्द्रमामा पहिलोचोटि चाहिँ प्लान्ट ग्रो गरेको हो। हु इज नोन एज द टाइगर एक्सपर्ट इन नेपाल भनेको डाक्टर मुकेश चालिसे। मुकेश चालिसेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि टाइगर एक्सपर्ट भनेको मुकेश, हाम्रो त मुकेश सरको बाघ जस्तो थियो नि त, त्यही भएर मुकेश चालिसे। हु इज द ट्रु अफ द अर्डर अफ द क्रप द्याट आर लोवर देन द मोस्ट प्रोडक्टिभ क्रप इन नेपाल भनेको अर्डर अफ द क्रप द्याट आर लोवर देन द मोस्ट प्रोडक्टिभ क्रप भनेको राइस, कर्न, विट, कोदो। राइस, कर्न, विट, कोदो। विच कन्ट्रिब्युट द अप्पर मर्साङदी हाइड्रो पावर प्रोजेक्ट भनेको चाइना। Which Rana Prime Minister is known as the father of school in Nepal? Chandra Shamsher. Who is the author of the famous work Salipir? Nayan Raj Pandey. Author of the famous work Salipir भनेको नयन राज पाण्डे। Cities related to भनेको चाहिँ के हो? कन्भेन्सन अफ द इन्टरनेसनल ट्रेड इन अन्डेन्जर्ड स्पेसिस अफ द वर्ल्ड फुना एन्ड फ्लोरा। Cities related to Convention of the International Trade in Endangered Species of the World Flora and Fauna. Which SAARC nation had a diplomatic relation in Nepal? With most. At the most सबभन्दा बढी डिप्लोमेटिक रिलेसन भनेको भुटानसँग, अन्तिम पनि भुटानसँगै भएको थियो। Where is the mountain called the Adam Peak? Considered to be the center of the faith of the Indus, Buddha and Islam भनेको श्रीलङ्का। Who is the first Nepali film in the Dhimal language भनेको नुमाफुङ। What disease associated with the stomach scan भनेको क्यान्सर। What is the constitution of the kingdom Nepal? 2068 is the constitution of the history of Nepal भनेको 7th। What is the constitution of kingdom of Nepal? 2068 is the constitution history of Nepal। अरे 2014 पाँचौँ चाहिँ हो है। पहिलो भनेको गभर्नमेन्ट अफ द नेपाल एक्ट 2004 को लाई पहिलो भनिन्छ। दोस्रो भनेको 2007 को इन्टरिम गभर्नमेन्ट। तेस्रो भनेको कन्स्टिट्युसन अफ द किङडम अफ नेपाल तेस्रो 2015 सालको। चौथो भनेको कन्स्टिट्युसन अफ नेपाल 2019 को। पाँचौँ भनेको कन्स्टिट्युसन अफ द किङडम अफ नेपाल 2047 को। छैटौँ भनेको इन्टरिम कन्स्टिट्युसन 2063। सातौँ भनेको 2072 सालको। भनेपछि कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2047 भनेको पाँचौँ हो। हु इज द लास्ट किङ अफ पाल्पाका अन्तिम राजा पृथ्वी पलसेन। पाल्पाका अन्तिम राजा पृथ्वी पलसेन थिए। हु इज द जिनियस टु विन द टाइटल अफ द भोइस किट 2078 को। अनुया तामाङले। चुज द अप्सन टु बी सब्स्टिट्युट इन द रिलेसन अफ द नेसनल सेन्सस 2078। एकर्डिङ टु द सेन्सस 124 ल्याङ्ग्वेज स्पेलिङ इन नेपाल। एकर्डिङ टु द सेन्सस तामाङ इज द मोस्ट वाइडली स्पोकन ल्याङ्ग्वेज आफ्टर भोजपुरी। 1 इज करेक्ट, 2 चाहिँ रङ। के चाहिँ करेक्ट? एकर्डिङ टु सेन्सस 124 ल्याङ्ग्वेज आर स्पोकन इन नेपाल। ठिक छ। विच अफ द 4 नेसन्स सपोर्ट प्रपोजल फर द पिस जोन अमङ द भिलेजर्स? विच अफ द 4 नेसन द्याट सपोर्ट नेपाल फर द प्रपोजल अफ द पिस जोन अमङ द भिलेजर्समा चाहिँ पाकिस्तान, चाइना, नर्थ कोरिया र साउथ कोरियाले। पाकिस्तान, चाइना, नर्थ कोरिया र साउथ कोरियाले चाहिँ नेपाललाई चाहिँ पिस जोनको प्रपोजलमा चाहिँ स्वीकार गरेको थियो। पाकिस्तान, चाइना, अनि एउटा पाकिस्तान भयो, चाइना भयो, नर्थ कोरिया, साउथ कोरिया। वेन वाज द फर्स्ट पेपरलेस काउन्सिल मिटिङ हेल्ड इन नेपाल? 2075 साउन 20 गते पेपरलेस मिटिङ हेल्ड इन नेपाल। वेन वाज द फर्स्ट पेपरलेस काउन्सिल मिटिङ हेल्ड? पेपरलेस काउन्सिल मिटिङ 2075 साल साउन 20। 2075 साल साउन 20। वाट इज द म्याक्सिमम एज लिमिट फर द जोइनिङ द ओपन कन्टेस्ट फर द फर्स्ट एन्ड सेकेन्ड क्याटेगोरी अफ द गभर्नमेन्ट अफ नेपाल? 45 वर्ष। म्याक्सिमम एज लिमिट फर जोइनिङ द ओपन कन्टेस्टको लागि म्याक्सिमम एज चाहिँ कति छ भन्दाखेरि फर्स्ट र सेकेन्ड क्याटेगोरी अफ द गभर्नमेन्ट नेपालको 45 वर्ष। वेयर इज द टेम्पल अफ हलेसी? खोटाङमा रहेको छ। विच डिस्ट्रिक्ट अफ द टेम्पल इज सुपदेउराली माई सिटी? सुपदेउराली मई कहाँ छ? अर्घाखाँचीमा रहेको छ। वेन डिड द नेप्लिज गभर्नमेन्ट लन्च द हेल्थ इन्सुरेन्स प्रोग्राम? 2071 चैत्र 25। 2071 चैत्र 25। 2071 चैत्र 25मा चाहिँ हेल्थ इन्सुरेन्स प्रोग्राम चाहिँ कहिलेबाट? 2071 चैत्र 25। 2071 चैत्र 25। 71 सालको चैत 25बाट। वेन डिड गभर्नमेन्ट एप्लाई फर द सिभिल चार्टर विथ द कम्पेन्सेसन? 2073 साल वैशाख 12 गतेदेखि। वेन डिड गभर्नमेन्ट एप्लाई फर द सिभिल चार्टर विथ कम्पेन्सेसन भनेको 2073 वैशाख 12 चाहिँ होइन। अघि मैले एउटा पढेको थिएँ 2070 सालदेखि कम्पेन्सेसन सहितको आएको भनेर, अनि 2070 वैशाख 2 गतेदेखि हो है। 2070 वैशाख 2 गतेदेखि। वेन डिड नेपाल गभर्नेन्स एप्लाई फर द सिभिल चार्टर विथ कम्पेन्सेसन सहित 2070 वैशाख 2 गतेदेखि आएको। हु फलो द इभ्यालुएट द स्टेट डिरेक्टिभ प्रिन्सिपल पोलिसी एन्ड द क्लेम इन एकोर्डिङ टु द करेन्ट कन्स्टिट्युसनल अर्डर भनेको
कोही पनि होइन है, नो एन्ड प्रेसिडेन्टले पनि गर्दैन, अफिस अफ द प्राइम मिनिस्टर एन्ड काउन्सिल मिनिस्टरले गर्दैन, पार्लियामेन्ट फेडरल पार्लियामेन्टले गर्दैन। हु फलो एन्ड इभ्यालुएट द स्टेट डिरेक्टिभ प्रिन्सिपल पोलिसी क्लेम इन एकोर्डिङ विथ द करेन्ट कन्स्टिट्युसनल अर्डर भनेको नो एन्ड नो एन्ड नो एन्ड नो एन्ड नो एन्ड। त्यस पछाडि अब प्याना लोकसेवा सेट 10 ल यो चाहिँ सेट 10 रहेको छ। एकर्डिङ टु द वर्ल्ड एयर क्वालिटी रिपोर्ट 2024मा आइक्युएआइआरले बेस्ड अन द स्विजरल्यान्ड वाट इज द र्याङ्क डट नेपाल स्ट्यान्ड टु द मोस्ट पोल्युटेड कन्ट्रीको 7औं नम्बरमा। मिसन 2026 भनेको केसँग स्पोर्ट्ससँग सम्बन्धित छ। यसमा 2078 वाट इज द एभरेज हाउस होल्ड साइज पर फ्यामिली नेपाल 4.67 रहेको छ। विथ द हाइएस्ट पिक अफ द चुरे रेन्ज भनेको ग्वारबा हो। हाउ मच अफ द पर्सेन्टेज ल्यान्ड एट द चुरे हिमालयन कभरेड रुरल एरिया अफ नेपाल भनेको छ भनेको 12.7 चाहिँ चुरेले। बर्दी एन्ड डोटी डिस्ट्रिक्ट विच हेभ द इक्वल एरिया वाट इज द एरिया भनेको 2025 बर्जिया र डोटीको बराबर एरिया छ अरे 2025 है। बर्दिया र डोटीको 2025 किलोमिटर स्क्वायर रहेको छ। हुक्की चाहिँ इम्पोर्टेन्ट फेस्टिभल अफ राजवंशीको हुक्की द इम्पोर्टेन्ट फेस्टिभल अफ द राजवंशी विच अफ द फलोइङ इज नट द पञ्चेबाजा। ढोलक चाहिँ होइन, ट्याम्को दमासन है, पञ्चेबाजा हो, ढोलक चाहिँ होइन। वर्ल्ड टुरिज्म डे बिगेन फ्रम 1990 एडी एन्ड इट इज अब्जर्भ इन सेप्टेम्बर 20। वर्ल्ड टुरिज्म डे 1990देखि सुरु भएको अनि सेप्टेम्बर 27मा वर्ल्ड टुरिज्म डे मनाइन्छ। विच वाज द युज अफ द पब्लिक भेहिकल्स इन नेपाल स्टार्ट भयो। पब्लिक भेहिकल 2008 सालदेखि नेपालमा पब्लिक भेहिकल सुरुवात भएको। हाउ मेनी इयर्स वीरबहादुर शाह रुल द कन्ट्री एज अ रिजेन्टको रूपमा वीरबहादुर शाहले चाहिँ बहादुर शाहले चाहिँ 9 वर्ष है। हाउ मेनी इयर्स डिड बहादुर शाह रुल द कन्ट्री एज अ रिजेन्ट भनेको 9। वेयर डिज द किङ कालु पाण्डे फाइट फर लास्ट बाटल किर्तिपुरमा। वेन वाज वाट इज द पर्सेन्ट अफ द पपुलेसन वी हेभ एक्सेस टु द हाई मिडियम ड्रिङ्क क्वालिटी अफ द वाटर 16.45। वाट इज द पर्सेन्टेज अफ द पपुलेसन वी हेभ एक्सेस टु द हाई मिडियम क्वालिटी ड्रिङ्किङ वाटर एट द इन्ड अफ 16 भनेको 45%। आइएसओ स्पेसलाइज गभर्नेन्ट म्यानेजमेन्ट भनेको आइएसओ 14000। अर्गनाइजेसन रिलेटेड टु द रेड डाटा बुक भनेको आयुसिएन भयो। ब्रान्चेस अफ विच ट्री एपियर इन द युनिकर्नको ओलिभ भयो। वेन वाज द 18 सब्मिट सार्क हेड इन काठमाडौँ नोभेम्बर 26-27 2014मा। नोभेम्बर 26-27 2014। सार्कको 18औं शिखर सम्मेलन नोभेम्बर 26 र 27 2014मा काठमाडौँमा भएको थियो। सार्कको अन्तिम शिखर सम्मेलन 18औं शिखर सम्मेलन काठमाडौँमा नोभेम्बर 26-27 2014। एकर्डिङ टु द प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल इज फेडरल डेमोक्रेटिक रिपब्लिकन कन्ट्री वाट इज द र्याङ्किङ अफ द स्पिकर अफ द हाउस रिप्रेजेन्टेटिभ इन द नेपाल द अफिसियल प्रोटोकल नेपालको 5th। वाट इज द र्याङ्किङ अफ द स्पिकर अफ द हाउस रिप्रेजेन्टेटिभ अफ नेपाल इन द अफिसियल प्रोटोकल अफ नेपाल भनेको 5th भयो। एकर्डिङ टु द सिभिल सर्टिफिकेट 2049 द टेन्योर फर द चिफ सेक्रेटरी अफ नेपाल भनेको 3 वर्ष हुन्छ। वेन वाज गभर्नर नेपाल हेलो सरकार प्रोग्राम 2068 कार्तिक 17मा गभर्नर अफ नेपालको हेलो सरकार प्रोग्राम रिलन्च गराएको थियो। वेन वाज द गभर्नर नेपाल हेलो सरकार प्रोग्राम रिलन्च भनेको 2068 कार्तिक 17 विच इज नट द कम्पोनेन्ट अफ द गुड गभर्नेन्स सल्भरिनिटी। त्यस पछाडि पब्लिक पोलिसी इज द अथोरिटेटिभ अलोकेसन एन्ड भ्यालु फर द होल सोसाइटी वाज स्टेटेड बाई द डेभिड इट्सन। पब्लिक पोलिसी इज द अथोरिटेटिभ एलोकेसन अफ द भ्यालु फर द होल सोसाइटी वाज स्टेटेड बाई द डेभिड इट्सनले द मेन अप्रोचेस अफ द म्यानेजमेन्ट थट्स आर क्लासिकल ह्युमन रिलेसन सिस्टम अनि कन्टिन्जेन्सी रहेको छ। न्यू एकाउन्टिङ सिस्टम इज बेस्ड अन द डबल एन्ट्री बुक किप इन्ट्रोड्युस इन द नेपाल अन 2018 चैत 2 गते। न्यू एकाउन्टिङ सिस्टम बेस्ड अन द डबल एन्ट्री बुक वाज किप इन्ट्रोड्युस इन नेपाल 2018 चैत 2। चुज द वर्ड डिफ्रेन्ट फ्रम द रेस्ट भनेको स्प्यारो स्वाइन प्यारोट पिजनमा स्वाइन फरक छ। विच वर्ड डज नट बिलोङ विथ द अदर भनेको रग टेबल र चेयरमा आरुजी रग चाहिँ फरक छ। स्टेटमेन्ट इट इज डिजायर्ड टु पुट द चाइल्ड इन द स्कुल एट द एज अफ 5। एजुम्सन फर्स्ट एट द एज अफ द चाइल्ड इज रेडी टु लर्न भनेपछि अर्को भनेको स्कुल डज नट एडमिट आफ्टर 6 इयर होइन ओन्ली फर्स्ट इज इम्प्लिसिट भनेर भन्न सक्यो। त्यस पछाडि हामी हेरौँ रिलेसनसिप बिट्विन द अर्थ सी र सन। अर्थभित्रै सी छ तर सन चाहिँ बाहिर छ भने चाहिँ ठुलो गोलो भित्रको गोलो बाहिरपट्टि सन। 3 inch आर्क इज स्ट्याटिकली डिटर्मिनेन्ट हुन्छ। द रेसियो अफ द इलङ्गेसन कोनिकल बार भर्सेस प्रिज्मेटिक बार अफ द सेम लेन्थ भनेको 1/3। द रेसियो अफ द इलङ्गेसन अफ कोनिकल बार
भर्सेस प्रिजमेटिक बार भनेको 1/3 रेसियो अफ द इलाङ्गेसन अफ कोनिकल कोन जस्तो बार र प्रिजमेटिक भएको बार चाहिँ कोन जस्तो बारभन्दा प्रिजमेटिक बार चाहिँ 3 टाइम्सले बढी इलाङ्गेट हुन्छ। द रेसियो अफ द इलाङ्गेसन अफ द कोनिकल बार भर्सेस प्रिजमेटिक बार भनेको अफ द सेम लेन्थ भनेको 1/3। क्यान्टिलिभर डिफ्लेक्सन ड्यु टु द कपल एम एट द फ्रिन्ट भनेको एमएल स्क्वायर बाई 2EI एमएल स्क्वायर बाई 2EI एमएल स्क्वायर बाई 2EI एमएल स्क्वायर बाई 2EI। क्यान्टिलिभर डिफ्लेक्सन ड्यु टु द कपल एम एट फ्रिन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि एमएल स्क्वायर बाई 2EI। बेन्डिङ मोमेन्ट डायग्राम सेप विथ नो एक्सटर्नल लोड भनेको लिनियर हुन्छ। एक्सटर्नल लोड थिएन भने बेन्डिङ मोमेन्ट डायग्राम भनेको लिनियर हुन्छ। बिम पिन्ड एट द बोथ इन्ड विथ द सेन्टर मोमेन्ट एम एन्ड हेज म्याक्सिमम बेन्डिङ मोमेन्ट एम हुन्छ। कुनै पनि बिम हुन्छ पिन्ड एट द बोथ इन्ड विथ सेन्टर मोमेन्ट एम एन्ड हेज द म्याक्सिमम बेन्डिङ मोमेन्ट एम रहेको हुन्छ। डिफ्लेक्सन एङ्गल बिट्विन द टेन्जेन्ट एन्ड सबकट भनेको 1718.9 S/R। डिफ्लेक्सन एङ्गल बिट्विन द टेन्जेन्ट एन्ड सबकट भनेको 1718.9 S/R। डिफ्लेक्सन एङ्गल बिट्विन द टेन्जेन्ट एन्ड सबकट भनेको 1718.9 S/R भयो। इरर अफ द 30 मिटर चेन डाइभर्जिङ डिस्टेन्स डी भनेको डी स्क्वायर बाई 60 भयो। स्ट्याब इन्टरसेप्ट इज द मिनिमम वेन द नर्मल टु द लाइन अफ द साइड। स्ट्याब इन्टरसेप्ट इज मिनिमम वेन नर्मल टु द लाइन अफ साइड। रिलेटिभ मोमेन्ट अफ द मोमेन्ट बिट्विन द स्ट्याब इमेज एन्ड द क्रस हेयर इन्डिकेट द प्यारालक्स। चेन सर्वेइङ एक्युरेसी डज नट डिपेन्ड अपन द chain line layout. The fix of the plane table station with 3 known points is bad if the station lies on the circumferential circumscribbling circle. The fix of the plane table station with the 3 known points is bad if the station lies on the circumference of the circumscribbing circle. In quadrilateral bearing system, back bearing is obtained by एडिङ 180 इफ 180 भन्दा कम छ भने, सबट्र्याक्टिङ 180 180 भन्दा बढी छ भने, चेन्जिङ द कार्डिनल पोइन्ट नर्थ साउथलाई इस्ट वेस्टमा गएर अल अफ द एबोभ। पिक आइरन युज इन द रड आइरन म्यानुफ्याक्चर इज वाइट फर्गी पिक आइरन युज फर द रड आइरन म्यानुफ्याक्चर भनेको वाइट फर्गी पिकबाट। मेन कन्सिक्वेन्ट अफ द फ्लाइ एस भनेको एल्युमिनियम अक्साइड सिलिका एन्ड फेरस अक्साइड। मेन कन्सिक्वेन्ट अफ द फ्लाइ एस भनेको एल्युमिनियम अक्साइड सिलिका एन्ड फेरस अक्साइड। इफेक्ट अफ द ड्राई रड अन टिमर भनेको रिड्युस्ड पाउडर। ड्राई रड अन द टिमर। इफेक्ट अफ ड्राई रड अन टिमर भनेको रिड्युसेस टु पाउडर। ब्रिटलनेस इज द कोल्ड ड्यु टु द एक्सेस अफ कार्बन। ब्रिटलनेस इज कोल्ड ड्यु टु द एक्सेस अफ कार्बन। एक्सेस एल्युमिनिया इन द सिमेन्ट रिड्युस स्ट्रेन्थ। एक्सेस एल्युमिनिया इन सिमेन्ट रिड्युस स्ट्रेन्थ। Excess alumina in the cement reduce strength. Quartz is a metamorphic rock. Quartzite भनेको metamorphic rock. Quartzite is a metamorphic rock. Formwork removal under the slab after 7 days. स्ल्याबको मुनिको फर्मवर्क 7 दिनमा रिमुभ कस्तो हुन्छ है। स्ल्याब 7 दिनमा 4.5 मिटरसम्मको अनि 14 दिन लाग्छ। 4.5 भन्दा बढीको स्प्यानको चाहिँ 14 दिन। तर फर्मवर्क रिमुभल अन्डर द स्ल्याब इज आफ्टर 7 डेज भन्न सक्यो। नन कन्फर्मिङ कङ्क्रिट मिक्स प्रोपोर्सन भनेको 1:4:10 भन्ने छैन। 1:1:2 छ, 1:2:4 छ, 1:3:6 छ। एरिएटेड कङ्क्रिट प्रोडक्सन युजेस पाउडर एल्युमिनियम। एरिएटेड कङ्क्रिट प्रोडक्सनले पाउडर एल्युमिनियम युज गर्छ। वुडन फ्लट लेन्थ ब्रेथ रेसियो भनेको 7.5 हुन्छ। वुडन फ्लटको लेन्थ र ब्रेथको रेसियो 7.5 हुन्छ। वुडन फ्लटको लेन्थ र ब्रेथको रेसियो 7.5 हुन्छ। सिमेन्ट क्लिन टेम्परेचर रेन्ज 1400 देखि 1500 हुन्छ। टनेलिङ प्रिफर ओभर द ओपन कट भन्दा डेप्थ इज एक्सिड 20 मिटर। ओहो, यदि 20 मिटरभन्दा बढी भयो भने चाहिँ टनेलिङ चाहिँ प्रिफर गरिन्छ अरे। ओपन कटको डेप्थ चाहिँ 20 मिटर राख्नुभन्दा बरु त ऊ नै गर, टनलिङै गर भनिन्छ। बेस लाइनिङ फर द सब एक्वास सिल टनल भनेको कास्ट आइरन। बेस लाइनिङ फर सब एक्वास सिल टनलको लागि कास्ट आइरन। डिग्री अफ सेचुरेसन अफ द सोइल डब्लु भनेको 15 अनि जी भनेको 2.50 अनि ई भनेको 0.5 छ भने डब्लुजी इजिकल टु एससी हुन्छ। एस इजिकल टु डब्लुजी बाई ई हुन्छ। 0.15 इन्टु 2.50 0.5 भनेको एस भनेको 75, एस भनेको 75% हुन्छ। फुल्ली सेचुरेटेड सोइल हेज 2 फेजेस। फुल्ली सेचुरेटको त 2टा मात्रै फेज हुन्छ। लिक्विड बाई प्लास्टिक लिमिट एक्जिस्ट इन क्लियरली सोइल। लिक्विड अथवा प्लास्टिक लिमिट एक्जिस्ट इन क्लियरली सोइल हुन्छ। भोइड रेसियो द भोलमा भोइड टु द टोटम भोलम हुन्छ। पिआरटी अफ द एक्सपेक्टेड ड्युरेसन फर द कल्स मिनेट 6 म्याक्सिमम फ्रिक्वेन्सी। त्यति छ भने कति हुन्छ भनेर के भनेको यसले। पिआरटी एक्सपेक्टेड ड्युरेसन फर द फोन कल मिनिमम 6
म्याक्सिमम 60 अनि फ्रिक्वेन्सी 15 छ भने के लेख्न सक्यो t = 6 + 4 × 15 + 60 त्यो म्याक्सिमम 60 म्याक्सिमम भनेको 60 दिएको रहेछ अनि 126/6 भनेको कति 21 आएको रहेछ। प्रोबेबिलिटी अफ द कम्प्लिसन अफ द एक्टिभिटी विथ द एक्सपेक्टेड टाइम भनेको एक्सपेक्टेड टाइममा सकिने कुनै पनि कम्प्लिसन प्रोजेक्ट सकिने भनेको 50% हुन्छ। टाइम अफ द प्रोग्रेस चार्ट इज अल्सो कल्ड द टाइम एन्ड द प्रोग्रेस चार्ट इज अल्सो मोडिफाइड माइलस्टोन चार्ट, बार चार्ट र ग्रान्ड चार्ट अल अफ द हुने भयो। क्रिटिकल रेसियो स्केड्युलिङ भनेको के हो कुनै पनि होइन, डाइनामिक पनि हुँदैन, डिटरमाइन एक्टिभिटी स्ट्याटस पनि हुँदैन, अटो एग्जस्ट टु प्रोग्रेस चेन्ज पनि हुँदैन, नन। टाइम वेयर डिरेक्ट कस्ट डजन्ट रिड्युस विथ इन्क्रिज अफ विथ द टाइम इन्क्रिज भनेको नर्मल टाइम। टाइम वेयर डिरेक्ट कस्ट डज नट रिड्युस विथ द टाइम इन्क्रिज भनेको नर्मल कस्ट। डिस्प्युट रिजोल्युसन फर द कन्स्ट्रक्सन लेस देन 10 करोड भनेको एमिकेबल सेटलमेन्ट र एक्जुडिसन दुइटै हुन्छ। डिस्प्युट रिजोल्युसन फर द कन्स्ट्रक्सन लेस देन 10 करोड भनेको एमिकेबल सेटलमेन्ट अनि अर्को एक्जुडिक्सन। रिभाइज एस्टिमेट निडेड वेन द सेक्सन एस्टिमेट एक्सिड 5%। बक्स कटिङ फर द 1000 × 8 × 15 सेन्टिमिटर द कङ्क्रिट रोड प्लस 10 सेन्टिमिटर ग्राभल भनेको 2000 मिटर क्युब। कार्पेट एरिया एक्सक्लुड वाल विथ ओपनिङ किचन प्यान्ट्री बाथरुम ल्याबेन्ट्री अल भयो। करेक्ट मेट्रिक युनिट फर द बिल्डिङ इस्टिमेसन भनेको मिटर फर लेन्थ भयो। पी ट्याप आउटलेट स्लोप बिलो द हरिजन्टल भनेको 14 डिग्री। अब्लिक्युट ड्रइङ विथ द ट्रु लेन्थ रिसिडिङ लाइन 45 भनेको क्याबिलियर प्रोजेक्सन। अब्लिक्युट ड्रइङ विथ द ट्रु लेन्थ रिसिडिङ लाइन एट 45 भनेको क्याबिलियर। In engineering graphics, the technical drawing, the oblique projection where the receding line, the axis are drawn in the true अथवा full length scale 1:1, then the cavalier projection. फुल 1:1 भनेको के हुन्छ भने 45 डिग्री हो नि त। 45 भनेको चाहिँ 1 सम्झिने क्या, 1:1 सम्झिने। अनि फुल भयो भने चाहिँ के पढाएको थियो हामीले क्याबिलियर, अनि हाफ भयो भने के पढाएको थियो क्याबिनेट। अनि 45 डिग्री भनेको के हुँदो रहेछ त हाफ हो, त्यही भएर यसलाई हामी क्याबिलियर भन्छ। 45 भनेको 1 हो, त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ क्याबिलियर भन्छौँ। आदि छ भने चाहिँ हामी के भन्छौँ यसलाई क्याबिनेट भन्छौँ। भ्यू सोइङ अब्जेक्ट एपियरेन्सेस फ्रम द डिफ्रेन्ट एङ्गल भनेको पर्सपेक्टिभ भ्यू। कुनै पनि अब्जेक्टलाई डिफ्रेन्ट एङ्गलबाट हेरिदिन्छ भने त्यसलाई पर्सपेक्टिभ भन्छ। पोइन्ट वेयर अब्जर्भर आई आर लोकेटेड भनेको स्टेसन पोइन्ट हुन्छ। पोइन्ट वेयर अब्जेक्ट एज एपियर टु द कन्भर्जेन्स भनेको भेनिसिङ पोइन्ट। पोइन्ट वेयर अब्जेक्ट एज आर एपियर टु कन्भर्जेन्स भनेको भेनिसिङ पोइन्ट। रिडक्सन इन द क्यापिटल एसेसमेन्ट भ्यालु भनेको क्यापिटल लस भयो। वाइ सिङ्किङ फन्ड डिप्रिसिएसन इज रियरली युज भनेको लो क्यापिटल डिप्रिसिएसन हुन्छ। डिक्लाइनिङ ब्यालेन्स मेथड इज अल्सो कल्ड द कन्स्टेन्ट पर्सेन्टेज मेथड। डिक्लाइनिङ मेथड भनेको कन्स्टेन्ट पर्सेन्टेज मेथड। डिरेक्ट पर्चेज लाइन फर द कन्स्ट्रक्सन अन्डर पिपी भनेको 10 लाखसम्मको लागि चाहिँ डिरेक्ट पर्चेज गर्न सकिन्छ। यहाँ चाहिँ छैन खासमा चाहिँ डिरेक्ट पर्चेज चाहिँ कतिको लागि गर्न सकिन्छ भन्दाखेरि 5 लाख रुपियाँ। डिरेक्ट पर्चेज 5 लाखको लागि, सिल्ड कोटेसन 20 लाखसम्मको लागि, नेसनल ओपन बिडिङ 20 लाखभन्दा माथिको लागि, त्यस पछाडि युजर कमिटी बेनिफिसियरी चाहिँ 1 करोडसम्मको लागि। एबेन्डमेन्ट फर द ओल्डरले 60 लाख पनि भनेको छ, तर 20 भनेपछि के हेर्नु रहेछ यो एन्सर भनेको चाहिँ डिरेक्ट पर्चेज भनेको 5 लाखसम्मको लागि। नोटिस अफ द अवार्ड मस्ट बी सर्भ विदिन 7 डेज। नोटिस अफ अवार्ड चाहिँ 7 दिनभित्रमा चाहिँ जानकारी दिनुपर्छ। फर्स्ट स्टेप अफ द कन्सल्टिङ द सर्भिस प्रोक्युरमेन्ट भनेको EOI। फर्स्ट स्टेप इन कन्सल्टिङ सर्भिस प्रोक्युरमेन्ट। First step in EOI under the public procurement regulation, the first and external step of the competitive procurement bidding consulting service public EOI भनेको expression of the interest. Expression of the interest is the public entity issue for the notice inviting interest consulting firm to submit their credential and capability submit गर्नको लागि भनेको EOI। फर्स्ट स्टेप अफ द कन्सल्टिङ सर्भिस प्रोक्युरमेन्ट भनेको चाहिँ के हुन्छ EOI रहेछ। यसरी हामीले 4वटा सेट सकायौँ। कहिलेदेखि 7, 8, 9, 10 भनेर 4वटा सकायौँ। अब अर्को 11, 12, 13, 14 चाहिँ अर्कोमा गर्ने।